एनसेलको शङ्कास्पद सेयर खरिद बिक्रीबारे चर्चा र बहसका बीच गठबन्धनका तीन शीर्ष नेताबीच भेटवार्ता बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देववा र नेकपा नेकपाीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्तामा एनसेल खरिद बिक्री प्रकरणबारे छलफल तीन नेताबीच छानबिनका लागि समिति गठन गर्ने बारे कुराकानी भएको बालुवाटार स्रोतद्वारा जानकारी संसदको सार्वजनिक लेखा समितिद्वारा विवादित बनेको एनसेलको सेयर खरिद बिक्री तत्काल रोक्न निर्देशन यस सम्बन्धमा प्रधानमन्त्री प्रचण्डलाई बोलाएर छलफल गर्ने समितिको निर्णय एनसेल सेयर बिक्री प्रकरणमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराई अहिले आएर जानकारी गराउँछु भनेकाले पनि कानुनी व्यवस्थाको परिपालना नगरिएको बुधबार बसेको समितिको बैठकको ठहर यस विषयमा विस्तृत अनुसन्धान गरेर निष्कर्षमा पुग्नुपर्ने भएकाले निष्कर्षमा नपुग्दासम्म सेयर खरिद बिक्री रोक्न तथा यस वास्तविकता पहिचान गर्न तीस दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गर्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी साथै एनसेलको सेयर खरिद बारे भएका प्रक्रिया अडचालिस घण्टाभित्र सार्वजनिक गर्न पनि सरकारलाई समितिको निर्देशन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा न्यायाधीश कमल प्रसाद गेवालीको पुतला दहन पुतला दहनमा प्रहरीको हस्तक्षेप बुधबार अखिल क्रान्तिकारीले काठमाडौँको बुद्धनगर चोकमा न्यायाधीश गेवालीको पुतला दहन गरेको थाहा पाएपछि प्रहरीद्वारा पुतला नियन्त्रणमा लिई सहभागीहरूलाई तितर वितर काठमाडौँ जिल्ला अदालतद्वारा विप्लव लगायतका नेताहरूलाई अदालतले पैँतिस दिने पक्राउपूर्जी जारी गरेको विरोधमा पुतला दहन गरेको अखिल क्रान्तिकारीद्वारा जानकारी साढे छ अर्बमा सरकारले नै एनसेलको सेयर खरिद गर्न नेकपा एमालेका सांसद योगेश भट्टराईको सुझाव एनसेलको अस्सी प्रतिशत सेयर छ अर्बमा बिक्री भएको कुरा शङ्कास्पद रहेको बताउँदै यदि कम्पनी ट्याट पल्टिएको हो भने बिक्री भएको भनिएको मूल्यमा पचास करोड थपेर सरकारले खरिद गर्नुपर्ने उल्क एनसेल कम्पनीका लागि नेपालका ब्याङ्कले चालिस अरब भन्दा बढी लगानी गरेको बताउँदै सो कम्पनीले यसरी सेयर बेच्दै आफू घाटामा भएको डुबेको घोषणा गरे नेपालको ब्याङ्क डुब्ने र ब्याङ्क डुब्दा नेपाली जनता डुब्ने भन्दै चिन्ता व्यक्त एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक जल साझी र रहस्यमय भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख अग्नि सापकोटाको भनाई गठबन्धन दल र सरकारले अध्ययन गरेर निस्कने अनुसार एनसेल खरिद बिक्री प्रकरणमा कारबाई हुने उल्लेख प्रहरी नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा नेपालमा लागु औषध कारोबारमा महिलाहरू बढी प्रयोग हुने गरेको पाइएको जानकारी महिलाहरूले यस्तो काम गर्दैनन् भन्ने विश्वासको आधारमा पनि उनीहरूलाई सो कारोबारमा बढी प्रयोग गरेको पाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाको फनाई नेपालमा लागु औषध प्रयोगकर्ताहरू बढ्नुमा आर्थिक समस्या नै मूल कारण भएको उल्लेख साथीभाइको सङ्गतले पनि त्यसमा नाबालक नाबालिकाहरू संलग्न हुने गरेको ब्युरोको निष्कर्ष मुलुकको वर्तमान आर्थिक स्थिति सहज अवस्थामा रहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको दावी बुधबार अर्थ समितिको बैठकमा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धमा संक्षिप्त रिपोर्ट पेश गरेका गवर्नर अधिकारीले आन्तरिक तथा बाह्य चुनौतीका बावजुद पनि मुलुकको वर्तमान आर्थिक स्थिति सहज रूपमा अघि बढिरहेको भनाई असोज महिनासम्मको पछिल्लो वित्तीय रिपोर्ट अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र सबल हुँदै गएको बताउँदै गभर्नर अधिकारीले लामो समयसम्म घटिरहेको आयात दुई असोज मसान्तसम्म एक दशमलव सात प्रतिशतले बढेकोमा कार्तिकमा आएर पुनः अडतिस प्रतिशतले घटेको उल्लेख पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूमा स्वार्थ बाजिने गरी काम भइरहेको राष्ट्र स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको भनाई वित्तीय संस्थाहरूमा सेयर खरिद बिक्रीमा पनि स्वार्थ बाजिने गरी भइरहेका कामलाई राष्ट्र ब्याङ्कले सूक्ष्म अध्ययन गरेर रोक्न आवश्यक रहेको सांसद वाग्लेको सुझाव अन्य निकायहरू भन्दा राष्ट्र ब्याङ्क विशिष्ट अधिकार प्राप्त संस्था भएकाले त्यही अनुसार काम गर्न आवश्यक रहेको उल्लेख राष्ट्र ब्याङ्कले विगत पन्ध्र वर्ष अघिको जस्तो ब्याङ्कहरूबाट जथाभावी रूपमा हुने कर्चालाई सीमामा बाँध्न खोजेको भए आम जनतालाई भन्न